नमस्कार। राष्ट्रको शान हाम्रो किसान टेलिभिजनको प्रस्तुति समृद्धिका लागि कृषिमा यहाँहरूलाई स्वागत छ। नेपाल कृषि प्रधान देश, हामी कृषि भूगोलमा छौँ। कृषिमा आधारित भएर पनि अझै हामी कृषि मार्फत आर्थिक समृद्धि, परिवर्तन, जीविकोपार्जन, रोजगारी सिर्जना र उद्यमशीलताको विकासमा जान सकिरहेका छैनौँ। कृषिमा आधुनिकीकरण, कृषिमा प्रविधिको प्रयोग सँगसँगै प्रतिस्पर्धात्मक उत्पादनमा जानुपर्ने हामी छिमेकी मुलुक दुईटा शक्तिशाली राष्ट्रको बीचमा रहँदाखेरि छिमेकी मुलुकको कृषिको अभ्यासलाई पनि हेर्दै हामीले आफ्नो देशको उत्पादनलाई देश संहितामा गइसकेपछि बढाउँदै लैजानुपर्ने हो। तर दुर्भाग्यवश केही दिन अगाडि संसद विघटन भइसकेपछि नेपालमा फेरि अर्कै खालको अस्थिर राजनीति सिर्जना भएको छ। आज फेरि प्रदेश के हुने हो भन्ने त्राइमा देखिरहेको बेला आज हामी कर्णाली प्रदेशमा रहेर विशेष गरी कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सचिव भएर केही महिना अगाडि काठमाडौँबाट जानुभएको, हुन त उहाँ जन्मिनु भएको नि पश्चिममा हो, तर फेरि त्यहाँ गएर कर्णाली प्रदेशमा उत्पादनशील क्षेत्रमा विशेष गरी कृषि सहकारी मार्फत कर्णाली प्रदेशको समृद्धिमा कसरी लागिरहनु भएको छ र एउटा सचिव विशेष गरी हुन त कर्मचारीको भूमिका ठुलो हुन्छ, यहाँ मन्त्रीहरू कतिखेर पद खुस्किन्छ टुङ्गो हुँदैन, तर कर्मचारीको भूमिका ठुलो हुन्छ। त्यसैले आज हामी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव कर्णाली प्रदेशका राजेन्द्र प्रसाद मिश्रसँग कुराकानी गर्छौँ। सचिव, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मैले अलिकति भूमिका बाँधेँ। यहाँ काठमाडौँबाट फर्किनुभयो कर्णाली प्रदेशतिर, यहाँको जन्म पनि उतैपट्टि पर्यो। सँगै देश संहितामा गएसँगै एउटा अस्थिर राजनीतिले केही हलचल केन्द्रीय राजनीतिमा मचाइरहेको छ। प्रदेशतिर के हुने हो भन्ने पनि देखिरहेको छ। यो बिचमा 20 वर्ष लामो कर्मचारीहरूले स्थानीय प्रशासनमा भनौँ अब देश चलाए, आज फेरि त्यही हालतमा जाने हो कि भने जस्तो देखिन्छ। कर्मचारीको भूमिका कस्तो रहँदो रहेछ एउटा देश सञ्चालन गर्नको लागि? मैले त्यहाँबाट सुरुवात गरेँ। विकास र राजनीति जोडिएका हुन् तर अलग तरिकाले हिँड्छन् र कर्मचारी तन्त्र विकासको एक खालले भाग पनि हो र स्थायी सरकार पनि हो। र जुन हामीले नियमित क्रियाकलापहरू गर्छौँ त्यसमा यसले खासै तात्विक असर पर्दैन। जुन सरकार आए जो आए पनि किसान फेरि पनि आम उसमा पनि अहिले पनि हेर्नुभयो भने पेन्डेमिकले कृषक क्षेत्रलाई त्यति असर गरेन नि त। भनेपछि यसले पनि कृषि क्षेत्रलाई धेरै ठुलो असर गर्दैन र किसानको आफ्नै गतिविधिहरू छ, आफ्नै समस्याहरू छन्, आवश्यक अवसरहरू छन्, बजारसँग जोडिएका विषयहरू छन् भने यो आफ्नै तरिकाले हिँड्छ। असर नपर्ने भन्ने होइन, तर पनि आफ्नो तरिकाले हिँड्छ। अब जस्तो राजन सर यहाँ भर्खरै मात्रै सचिव भएर जानुभएको छ। कर्णाली भन्ने बित्तिकै एक हिसाबले एउटा अभावमा बाँचिरहेका नागरिकहरूको एउटा भूगोल हो भनेर हामीले चिन्ने गर्छौँ हिजो पनि कर्णाली प्रदेशलाई। आज त्यो भूगोलमा बसेका नागरिकहरूको आर्थिक जीविकोपार्जनदेखि लिएर त्यहाँको कृषिबाट समृद्धिका कुराहरू जुन सरकारको नारा छन् त्यसलाई व्यवहारमा लैजानको लागि सँगै उत्पादनमा वृद्धि गर्नको लागि कर्णाली प्रदेशका चुनौतीहरू र त्यहाँको सम्भावनाहरू कस्तो छ? जुन तपाईँले समृद्धिका लागि कृषि भन्नुभयो नि, हाम्रो आम मास अहिले पनि कृषिमा निर्भर छ र तिनीहरूको आर्थिक उन्नति नहुन्जेलसम्म समग्र समृद्धिको ड्राइभ गर्न गाह्रो छ। र त्यसका लागि रियलाइजेसन के हो भने कर्णाली प्रदेशकै कन्टेक्स्टमा कुरा गर्दाखेरि कर्णाली प्रदेश राष्ट्रिय औसत मापदण्डभन्दा धेरै प्यारामिटरहरूमा, धेरै सूचकहरूमा पछि रहेको प्रदेश हो। र यो सन्दर्भमा अझै कर्णाली प्रदेशको भूगोलको जटिलताले तपाईँलाई धेरै अवसरहरू पनि सिर्जना गरिदिएको छ र धेरै चुनौतीहरू पनि सँगसँगै खडा गरिदिएको छ। म अवसरबाट कुरा गर्न चाहन्छु। र जब बाटोघाटो जसले कर्णाली प्रदेश जोडिएको छ, गाउँघरमा अलिअलि बाटोको पहुँच बढ्दैको छ, प्रविधि बजार फराकिलो भएको छ, सञ्चारले आम दुनियाँ जोडिसकेको र प्रविधिसँग किसानहरू जोडिसकेका छन्। यो अवस्थामा उच्च मूल्यका बालीहरू खेती गर्ने र आफू अनुकूल, आफ्नो ठाउँ अनुकूलको लागि उच्च मूल्यका बालीहरू खेती गरेर मुनाफामूलक खेती गर्ने अवसरहरू किसानलाई प्राप्त छ। अहिले पनि तपाईँले हेर्नुभयो भने कर्णालीले काठमाडौँमा एउटा छुट्टै पहिचान बनाउन सफल भएको छ। कर्णालीका उत्पादनहरूलाई उपभोक्ताले रुचाएका छन् र राम्रो प्राइस तिर्न पनि तयार छन् भने यी अवसरहरू जुन अहिले बजारले दिएका अवसरहरू, पूर्वाधारले दिएका अवसरहरू, लगानीको हिसाबले पनि राज्यले राम्रो लगानी गरिरहेको छ। झन्नै अहिले हेऱ्यो भने हामी 3 अरब त प्रदेशबाट कृषिमा खर्च गरिरहेछौँ। 3 अरब प्रदेशभरिमा भने प्रति हेक्टरको 3 अरब चाहिँ
कुन कुन सेक्टरमा खर्च गर्नुभएको छ? त्यहाँ पनि त उत्पादनको त सेक्टर विविधीकरण छ। कृषि र पशुपालनको क्षेत्रमै हो र यता बाली र पशुपालन भन्छौँ। र बालीमा पनि हामी उच्च मूल्यका बालीहरूमै बढी फोकस गर्छौँ, किनकि त्यो प्रदेश भनेकै उच्च मूल्यका बालीहरूका लागि अवसर भएको प्रदेश हो। जस्तो फलफुल खेती होला, बेमौसमी तरकारी खेती हो, अहिले पनि आलु खेती छ, पशुपालनमा भेडा पालन छ र दुग्ध डेरीजन्य उत्पादनहरू छन् भने, र त्यस्तै अब अरू ओखरहरू र किवीहरूमा पनि हामी बिस्तारै गइराखेका छौँ। यसरी जाँदाखेरि अब किसानका जुन अवसरहरू छ त्यसलाई सहजीकरण गर्नलाई हामी प्रयासरत छौँ। ती अवसरहरूलाई प्राप्त गर्नका लागि किसानले के कसरी ती अवसरहरूलाई ग्रास्प गर्न सक्छन्? अब यसमा एउटा सजिलो चुनौती भनेको अनुदान त हामीले 3 अरबको लागि बजेट छुट्यायौँ, तर कतै चाहिँ त्यो दुरुपयोग हुने अथवा अनुदानमुखी मात्रै कृषि हुने हो कि त्यसले चाहिँ जीविकोपार्जनसँगै परिवर्तनमुखी कृषि हुने हो भन्ने कुरा चाहिँ यो च्यालेन्जिङ पार्ट छ नि। तपाईँले ठ्याक्कै पोइन्टमा ल्याउनु भयो। र बेसिकली अब कसरी जाने त भन्ने कुरामा हामी हिजोको दिनमा कृषि क्षेत्रले एउटा प्रसारको कार्यक्रम भन्थ्यौँ हामी, र हामी टेक्नोलोजी डिसेमिनेसनमा काम गर्थ्यौँ। टेक्नोलोजी डिसेमिनेसनको पार्ट अलिकति मार्केटले पनि आइसकेपछि हामीले त्यसलाई अलिकति कम गरिकन कमर्सियलाइजेसनको पार्टमा आयौँ। विभिन्न आयोजना कमर्सियलाइजेसनको मोडमा आए र कमर्सियलाइजेसनको मोडमा आउँदाखेरि हामी एउटा प्रस्तावमा आधारित कम्पिटिटिभ ग्रान्ट सिस्टममा गयौँ र अहिले प्रदेशहरूमा पनि त्यो छ, हाम्रो कर्णाली प्रदेशमा पनि छ। र सबैभन्दा ठुलो चुनौती भनेको त्यो यदि प्रतिस्पर्धामा आधारित ग्रान्ट सिस्टमलाई आम किसानसँग पुर्याउनु नै सबैभन्दा ठुलो चुनौती हो। यदि त्यो पुर्याउन सकियो भने व्यवसायीकरण छिटो र सरल हुन्छ, त्यो स्वाभाविक हो। र त्यसमा आएका चुनौतीहरूलाई र कमी कमजोरीलाई सुधार्दै हामीले अलिक फरक किसिमले हिँड्न खोजिरहेका छौँ। अब एउटा आम किसानका लागि कम्प्रिहेन्सिभ सपोर्ट सिस्टम, कृषिका लागि समग्रमा रहेको कम्प्रिहेन्सिभ सपोर्ट सिस्टम हामी डिजाइन गर्दैछौँ। त्यो सिस्टम भनेको होल तपाईँको लगानीका पार्टमा होस्, टेक्नोलोजी दिने पार्टमा होस्, इन्फ्रास्ट्रक्चरको पार्टमा होस् या बजारको पार्टमा होस्, यी सबैलाई एउटै उसमा राखेर सबै किसानका लागि खेती गर्ने सबैमा त्यो पहुँच हुनुपर्छ र त्यो सबैले पाउनुपर्छ। फलफुल लाउने किसान हो भने त्यो फलफुल लाउने किसानले उसले राज्यबाट पाउने सबै किसिमको सहुलियतहरू उसले सबैले पाउनुपर्छ र एउटाले पाउने अर्कोले नपाउने हुँदाखेरि त्यो विभेद भयो। अब जस्तो अहिले अनुदानकै कार्यक्रमहरू हेर्ने हो भनेदेखि कतिपय पकेट ब्लक जोन सुपर जोन जुन कार्यक्रम PM प्रोजेक्टदेखि लिएर प्रदेशका कार्यक्रम अझ स्थलीय तहका कार्यक्रमहरू छन्, तर हामीले प्रभावकारी के देख्न सकेनौँ भने एक त किसानमा उत्पादनमा चाहिँ चेतना स्तर बढ्न सकेन, अर्कोतर्फ प्रतिस्पर्धात्मक उत्पादन हुन सकेन। जस्तो मैले भन्न खोजेको छिमेकी मुलुक भारतबाट हामीले अहिले हेर्छौँ भने तपाईँले आलुको कुरा गर्नुभयो, कुनै एक समयमा तपाईँहरूको चाहिँ बाजुरा जिल्लाको चाहिँ धमकने आलु महोत्सवको बारेमा नै मैले अवलोकन गर्ने चाहिँ त्यहाँबाट नजिकै चाहिँ अवसर पाएको थिएँ, जबकि त्यहाँको उत्पादनसँग हामीले छिमेकी मुलुक भारतको उत्पादनसँग हामीले तुलना गर्दाखेरि कम्पिटिसन गर्न सक्दैनौँ। भन्दाखेरि हामीले बजारमा त सस्तोमा माल पठाउनु पर्ने हुन्छ, किसानको लागत खर्च महँगो हुन्छ, अनि हामी कसरी उत्पादन गरेर जीविकोपार्जन गर्न सजियो? बजार र अनुदानले सस्तो हुन सकेन गर्दाखेरि जस्तो भारतीय उत्पादनसँग म चाहिँ के कुरामा विश्वास छु भने हाम्रो डिस्टिङ्क्ट कम्पिटिटिभ एडभान्टेज छ। हामीले कतिपय कुरामा उहाँहरूसँग प्रतिस्पर्धा गर्नु पर्दैन। अहिले आलु हेर्नुभयो भने जुम्लाको आलु तले प्रतिस्पर्धा कसैसँग गर्नु पर्दैन नि त। बेमौसमी आलु अहिले 60 देखि 80 मा छ। तपाईँ डन्जराको आलु, सुर्खेतको आलु, दैलेखको आलुले त कसैसँग प्रतिस्पर्धा गरेको छैन नि त। भने हामीसँग भएको उत्पादनको क्वालिटी फरक छ, हो स्वाद फरक छ, पहिचान फरक छ भने हामीले जुन स्लट उपलब्ध भएको छ बजारमा हाई भ्याल्यु स्लट छ। त्यो 60 रुपैयाँ किलो इन्डियन कन्ज्युमरले खाँदैन, आमले पनि खाँदैन, तर हाम्रो उपभोक्ताले 60 रुपैयाँ किलो आलु खाइरहेका छन् भनेपछि त्यो अवसरलाई ग्रास्प गर्ने हो। तर हामीले त्यसलाई भोल्युममा चाहिएको स्केलमा उत्पादन दिन सकेका छैन। त्यसले प्रतिस्पर्धा भन्दा पनि जुन बजारले उपलब्ध गराएको अवसर छ त्यो अवसरलाई ट्र्याप गर्ने गरी भनेको यसको अर्थ त हामीले हाम्रो नेपाली उत्पादन अझ भनौँ कर्णाली प्रदेशकै भनौँ अथवा चाहिँ मैले नामले बाजुरा जिल्लाको नामले त्यहाँको उत्पादनको आलुको कुरा गरौँ, हाम्रो क्वालिटी यो छ र यो क्वालिटीको चाहिँ आलुलाई चाहिँ यसरी हामीले चाहिँ मार्केटिङ गर्नुपर्छ भन्ने कुरा हामीले त्यो आम माछा पुर्याउन नसक्नु कमजोरी हो, अथवा भोल्युममा चाहिँ छिमेकी मुलुकको उत्पादन आउँदाखेरि चाहिँ मान्छेलाई सस्तो भयो क्वालिटीमा ध्यान दिएन कहाँनिर हामी चाहिँ झुकिरहेछौँ सजिलो। हाम्रो चुनौती के हो भने हामीसँग स्केलै छैन। हिजो पनि म जुम्लाका साथीहरूसँग कुरा गर्दै थिएँ, उनीहरूलाई वर्षभरि बेच्न पुग्ने आलु नै छैन जुम्लाको आलु।
भनेपछि उनीहरूले प्राइसमा कुनै ऊ छैन, उनीहरूले प्रतिस्पर्धा कसैसँग गराउनु परेको छैन, तर आज उत्पादन छ भोलि छैन भनेपछि हामीले हाम्रो चुनौती भनेको जुन प्रतिस्पर्धात्मक प्रतिस्पर्धात्मक अवसर जुन हामीलाई प्राप्त छ त्यो अवसरका लागि चाहिने जति परिमाण हो हामीले त्यो उत्पादन दिन सकेका छैनौँ। बर्खामा तरकारी, काउली, बन्दा, टमाटर, तपाईँको सिमला मिर्च, भेडे खुर्सानी आदिका लागि त कसैसँग प्रतिस्पर्धा गर्नु पर्दैन। हामीले इन्डियनहरू आफै लिएर जान तयार छन्। नेपालगञ्ज एउटा कर्णालीको यथेष्ट जान्छ, तर उनीहरूलाई ट्रकभरिमा चाहिने उत्पादन हामीले दिन सकेन। त्यसको लागि हामीले गर्ने प्रयास अहिले भनेको के हो भने अब सहकारीमा आउनुहोस्, एक्लै हिँडेर कहीँ पुगिँदैन, सामूहिक रूपमा सहकारीमा उत्पादनमा जाउँ, भोल्युम निकालौँ र भोल्युम निकाल्ने बित्तिकै त्यसलाई क्वालिटी र त्यसका लागि चाहिने पूर्वाधारहरूमा हामी सपोर्ट गर्छौँ। तर सहकारी पनि त सचिवजी पैसा किनबेचमा मात्रै लागेन, यहाँले भने जस्तो उत्पादनमा लागेन नि त। उत्पादनमा सहकारी लाग्ने भनेदेखि त सहकारी मार्फत त हेर्नुहोस् त आज नेपालमा 60-63 वर्ष लामो सहकारीको अभ्यास हेर्दाखेरि 30-35 हजार सहकारी सङ्ख्यात्मक रूपमा छन्। 7 खरबभन्दा वर्षको चाहिँ त्योभन्दा माथि कारोबार छ, तर सहकारीहरू उत्पादनमा त छैन। त्यो कुरामा त यहाँहरू जस्तो मन्त्रालयले त सहकारीहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो। अबको चुनौती भनेको सहकारीहरूलाई अथवा समूहहरूलाई उत्पादक क्षेत्रमा मोबिलाइजेसन गर्ने हो, प्रविधि दिने हो। प्रविधिमा अलिकति खुकुलो के भएको छैन, बजारमा प्रविधि उपलब्ध छ। अहिले तपाईँले भने कसैको प्रविधिको ढोकालाई टकटकाउनु पर्दैन भने अब हामीले गरिराखेको प्रयास के हो भने सहकारीलाई उत्पादनमा लैजाउँ। र अहिले हामीले राम्रो 2टा प्याकेजहरू यसरी ल्यायौँ कि जस्तो ठुला व्यवसायहरू अलि ठुला बनाउँ, व्यवसायहरू 1 करोडसम्मको ब्याजमा उनीहरूले ब्याङ्कतिर जानुहोस्, हामी अब तपाईँहरूलाई अरूभन्दा इन्ट्रेस्ट सब्सिडी दिन्छौँ। 2%मा तपाईँले 5 वर्षमा 1 करोड चलाउनु पाउनुहुन्छ होइन। लेस देन 1%मा वाणिज्य ब्याङ्कबाट उपलब्ध भइरहेको छ भने त्यतातिर युवा व्यवसायहरू लाग्नुहोस्, जसले अलिकति कोलेट्रल राख्न सक्नुहुन्छ भने। सानो व्यवसाय सुरुवात गर्ने सहकारीमा आबद्ध भएका किसानहरूलाई हामीले करिब 10% ब्याजमा इन्ट्रेस्ट सब्सिडी दिएको छ। आफ्नै सहकारीबाट लिनुहोस्, आफ्नै पद्धतिबाट लिनुहोस्, तर हामीले तोकेको उत्पादनमा आउनुहोस्। उत्पादनको लागि एग्रिमेन्ट गरौँ, तपाईँले केमा जाने हो, प्रोडक्टिभ पार्टनरसिपको रूपमा एग्रिमेन्ट गरौँ र व्यापारीहरूलाई पनि ल्याउँ। भनेपछि तपाईँले प्रोडक्सन गर्नुहोस्, हामीले इनपुटमा सहयोग गरिरहेका छौँ, व्यापारीले उत्पादन लैजान्छ भने त उत्पादनमा त आउनै पर्छ। र सामान्य रूपमा पैसाको कारोबार मात्रै गरेर त उत्पादन बढ्दैन भने अब भनेको सहकारीहरूलाई उत्पादक क्षेत्रमा परिचालन गर्ने हो र हामीले त्यही प्रयास गरिरहेका छौँ। अब जस्तो सचिव आज नेपालमा हामीले के देख्छौँ भने युवाहरूमा विदेशतिर जाने लहरको बढ्दो क्रममा छ। नेपालमा सम्भावना त छ नि, जस्तो हामीले अघि भन्यौँ बर्खाको सिजनमा उत्पादन हुने यहाँको हरियो तरकारी, टमाटर लगायतको तरकारी छिमेकी मुलुकले लैजान तयार छ, लगि पनि रहेको अवस्था छ। आज हामी रोजगारीकै अवस्था हेर्छौँ भने चाहे त्यो चाहिँ नेपालका हरेक क्षेत्रमा होस्, छिमेकी मुलुकका चाहिँ व्यक्तिहरू धेरै नेपालमा आएर रोजगारी गरिरहेछन्। चाहे त्यो चाहिँ सामान्य तरकारीकै कुरा गरौँ, ठेलागाडामा तरकारी बेच्ने होस्, छिमेकी मुलुकका मान्छेहरू आउनुपर्छ। सामान्य एउटा चाहिँ मोटरसाइकल गाडीमा चाहिँ काम गर्ने व्यक्ति हुन्, छिमेकी मुलुकबाट आउनुपर्छ। एउटा ग्यारेज चाहिँ खोल्ने व्यक्ति छिमेकीबाट आउनुपर्छ। तर हाम्रो नेपाली युवा दाजुभाइहरू विदेशतिर गइरहेछन्। त्यसभित्र पनि कर्णाली प्रदेशमा अझ कोभिडलाई जोडेर हेर्ने हो भने झन्डै 1,36,000 चाहिँ नेपाल फर्किनु भएको थियो कर्णाली प्रदेशमा चाहिँ लकडाउनको बिचमै। तर उहाँहरू फेरि फर्किएर पुनः चाहिँ छिमेकी मुलुकतिर जाने क्रम बढ्दो भयो। यसलाई हामीले यो त ठुलो चुनौतीको रूपमा देखिएको यो खाडालाई कसरी पुर्ने सचिवज्यू? अब अहिलेको उसमा त्यसलाई 2टा पर्सपेक्टिभबाट हेरौँ भन्छु म चाहिँ। एउटा चाहिँ ग्लोबल पर्सपेक्टिभ, तपाईँ आजै इन्डिभिजुअल तपाईँलाई ग्लोबल अपर्च्युनिटीहरू छन्, तपाईँ जहाँ पनि जानु सक्छ। म कर्णालीकै युवा साथीहरूसँग कुरा गर्दाखेरि राम्रो होटलमा बेङ्गलोरमा काम पाउनु भएको छ, उहाँले 40-45 हजार रुपियाँ स्केल छ भने उनीहरूलाई त्यो कृषिमा रिटेन भइरहने अवस्था रहँदैन होला होइन। त्यसैले तर जुन तपाईँको डिप्राइभ भएर गइरहेको छ, एकदमै कठिन परिस्थिति झेल्न सकेर गइरहेको छ, त्यसका लागि अवसरहरू छन् र त्यसलाई हामीले अवसर दिने प्रयास गर्ने हो। र दोस्रो कुरा, कृषिमा सबैका लागि जति अहिले पपुलेसन हामीले इन्गेज गरिरहेछौँ त्यो पपुलेसनका लागि आर्थिक समृद्धिको लागि त्यति खालको अवसरहरू छैनन्, त्यसबाट अलिकति घट्ने नै हो भने जुन रहेको गाउँमा युवाहरू छन् त्यसलाई मात्रै परिचालन गर्ने हो भने पनि हामीले राम्रो किसिमको उत्पादन दिन सक्छौँ। किनकि उसलाई ल्यान्ड पनि त चाहिएन। अहिले हेर्ने हो भने कर्णालीमा तपाईँको 5-10 रोप्नेभन्दा कम छ, त्यो पनि टुक्रा जमिन त हो भने 10 रोप्नेले त इकोनोमी अफ स्केल दिँदैन। चक्लाबन्दी गर्न सकिँदैन हो, त्यो चक्लाबन्दी जानलाई अर्कोले जमिन छोड्नु पऱ्यो नि त। एउटा युवा बाहिर निस्कनु पऱ्यो, अर्कोले लिनु पऱ्यो। त्यसका लागि जसलाई राम्रो अवसर छ त्यो जान्छ, जो बाँकी रहन्छ उसले उसको जमिन लिन्छ चक्लाबन्दीमा। भनेको यसको अर्थ हामीसँग सामूहिक खेती गरौँ भन्ने त्यो कन्सेप्ट, त्यो खालको हाम्रो चेतना स्तरै नबढ्नु हाम्रो कृषि क्षेत्रको कमजोरी। एकदमै सामूहिक खेती भन्दा पनि क्रप पुलिङ भन्छौँ हामी। एउटा उत्पादनको स्केल दिनको लागि हामी एक ठाउँमा आएर उत्पादन गर्ने, हामी त व्यापारी होइन नि त। हामी त हिजो परम्परागत रूपमा खेती गरिराखेको समूह हाम्रो त। बढी भयो भने बाँडेर खाने हो, अलिकति होइन बेच्ने त होइन नि त। कम भयो अझ बाहिर किनेर खाने हो भने हामी व्यापारिक, हाम्रा किसानहरू व्यापारिक बेच्नका लागि तयार भएको त कति वर्ष भयो र
भनेपछि उनीहरूको अभ्यास गर्दैछौँ भने जब व्यावसायिकरणको अभ्यास भर्खरै गर्दैछौँ भने त्यसमा उतार चढाव कठिनाइहरू त आउँछन् नै र अबको 5-7 वर्षपछि तपाईँले एकदम कम्पिटेन्ट युवाहरू कृषिमा पाउन सक्नुहुन्छ, पढ लेखेका युवाहरू पाउनुहुन्छ, मार्केट नेटवर्क अलिकति स्ट्रङली भएको आउनुहुन्छ र उत्पादनको कुरा पनि एउटा करार उत्पादनमा पाउनुहुन्छ। यसले गर्दा फरक आउँछ। तर भर्खरै मात्रै व्यावसायिकरणको यात्रामा हिँडेको उसले गर्दाखेरि केही कठिनाइहरू टेम्पोररी देखिएका हुने। कर्णाली प्रदेशको कृषिको समृद्धिको र विकासको लागि चुनौतीको पाटोलाई खेलाउनु पर्ने सचिव के देख्नुभयो तपाईँ? चुनौती भनेकै हाम्रो पहिला त हाम्रो भूगोल चुनौती हो हैन। हामीले के भने सबै उत्पादनहरूलाई जोड्न सक्दैनौँ अहिले पनि मार्केटसँग हैन। अहिले पनि सब्सिस्टेनेबल लेभलमा तिनीहरूलाई हामीले त्यहाँको खाद्य सुरक्षा चाहिँ हाई कस्ट खाद्य सुरक्षा छ। अहिले पनि तपाईँले झन्डै एउटा परिवार पाल्नका लागि 2 लाखदेखि 2.5 लाखसम्म खर्च गर्नुपर्छ प्रति वर्ष भनेपछि त्यो भनेको हाई कस्ट हो नि त। त्यसलाई तल ल्याउनुपर्छ। तर त्यसको लागि त त्यहाँ उत्पादन पनि त हाई कस्टको उत्पादनहरू पनि त छन् नि, वस्तु विनिमय गर्न सक्छौँ नि। हो, त्यसैका लागि हामीले हाई भ्याल्यु एग्रिकल्चर, मैले सुरुमा भने हाई भ्याल्यु एग्रिकल्चर नै कर्णालीको एउटा चिज हो जसलाई हामी प्रमोट गर्न सक्छौँ। त्यसलाई हाई इन्ड मार्केटसँगै जोड्ने हो। हामीले त्यहीँको उत्पादन त्यहीँका किसानहरूसँग, त्यहीँको कोदो त्यहाँका किसानसँग बेचेर हुँदैन। त्यो कोदो अलिकति महँगो मूल्यमा खाने काम वर्ग छ त्यहाँ वर्गसम्म पुर्याउने हो र अनि मात्रै उनीहरूको इन्कम बढ्छ र इन्कम बढ्ने बित्तिकै उनीहरूको खाद्य सुरक्षालाई सुनिश्चित गर्न सकिन्छ। त्यसैले हाम्रो के हो भने एउटा त उत्पादनलाई ब्रान्डिङ गर्ने, उत्पादनको नेटवर्किङ गर्ने र त्यो उत्पादनलाई अलिकति पैसा तिर्न तयार भएका उपभोक्ताहरूसँग पुर्याउने। त्यो पुर्याउन सक्यौँ भने हामी एउटा भनेको महँगो बजारसम्म पुर्याउनु पर्यो। किन त्यहाँ आउँदाखेरि पनि खरिद मूल्य महँगो पर्यो, अरू खाद्य सामग्री एकदम भने त्यहाँको सामग्री पनि महँगोमा गयो भने त वस्तु विनिमय गर्ने बित्तिकै किसान त लसमा भएन। जस्तो सिमी नै कुरा गर्नुहोस् न, 140-200सम्म सिमी गइरहेको छ प्रति किलो कर्णालीको। भने चामल उसले 70-80मा किन्यो भने 2 किलो चामल त पायो नि त। उसले आफ्नो खेतमा चामल धान फल्दैन थियो तर सिमीबाट साट्न सक्यो त भनेपछि त्यो भनेको हाम्रो तुलनात्मक लाभ हो र जुन त्यहाँको एग्रो इकोलोजीका लागि क्रपिङ प्याटर्नका लागि फिट छ भने त्यसैले हाई भ्याल्यु एग्रिकल्चर नै त्यहाँको एउटा महत्त्वपूर्ण अवसर हो। यसको लागि त सचिवज्यू अब त प्रदेश सरकारहरू पनि त एउटा प्रदेश सरकार र अर्को प्रदेश सरकार बिचको नि त वस्तु विनिमयमा उहाँहरूले योजना बनाउनु पर्ने हो नि। एकदमै हामी ट्रेडिङको रूपमा जस्तो तपाईँ भन्नुहोस् न, कर्णाली प्रदेश, 5 नम्बर प्रदेश, गण्डकी प्रदेश अब भनौँ, लुम्बिनी प्रदेश भनौँ, त्यसपछि गएर हामी चाहिँ उतापट्टि गएर चाहिँ 7 नम्बर प्रदेशमा हामी जाउँ, यी पश्चिमका चाहिँ 4-5वटा प्रदेशहरू बिचमा चाहिँ वस्तु विनिमयमा साझेदारी गर्न सक्ने सम्भावना छ नि। एकदमै मजाले छ। हामी हाई इन्ड जुन अघि भने नि इन्टर प्रोभिन्सियल ट्रेडको कुरा गरिरहेका छौँ। बिस्तारै हामी प्रोभिन्स त भर्खर भएको हो नि। अस्ति मात्रै हामीले 5 नम्बर लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको बिचमा कुरा गर्दैथ्यौँ। तपाईँहरू चामल दिनुहोस्, हामी तपाईँलाई सिमी दिन्छौँ। दुईटा कोअपरेटिभको बिचमा MOU गरौँ होइन। तपाईँको धान उत्पादन गर्ने कोअपरेटिभ र हाम्रो सिमी उत्पादन गर्ने कोअपरेटिभ साझेदारी गरौँ। तपाईँको चामल हाम्रो कोअपरेटिभले लिन्छ, हाम्रो सिमी तपाईँको कोअपरेटिभले लिन्छ भने यो खालको म्युचुअल एग्रिमेन्टमा पनि जान सकिन्छ भने इन्टर प्रोभिन्सियल ट्रेडहरू बिस्तारै आउँदैछ हेर्नुहोस्। र इन्टर प्रोभिन्सियल ट्रेडमा प्रोभिन्सहरूमा स्पेसलाइजेसनको कुरा पनि आउँछ हैन। हामी धानमा स्पेसलाइज हुन धेरै गाह्रो छ तर हामी हाई भ्याल्यु एग्रिकल्चरमा मजाले स्पेसलाइज हुन्छौँ जुन अरू प्रोभिन्सलाई हामी सपोर्ट गर्न सक्छौँ। तर त्यही बेला हामीले खाद्यान्नका लागि कर्णाली प्रदेशले अरू प्रोभिन्समा डिपेन्ड गर्नुपर्ने हुन्छ। त्यो भनेको इन्टर प्रोभिन्सियल ट्रेड नै हो। अहिले पनि तपाईँ दसैँको बेला सबभन्दा बढी खसी बोका सप्लाई गर्ने त कर्णाली प्रदेश नै हो नि हैन। अहिले पनि हामी सगर्व भन्छौँ कर्णाली प्रदेश भनेको त मासु जन्य उत्पादनमा त त्यहाँ त सम्भावना छ। त्यो हामी सम्भावना छ, तरकारीको सम्भावना छ। त्यो सम्भावनालाई चाहिँ खाद्यान्नसँग चाहिँ वस्तु चाहिँ साटासाट गर्न त गाह्रो भएन नि त, ट्रेड गर्न गाह्रो छैन। भनेको त्यसलाई चाहिँ प्रचार गर्न हामीले नसकेको, चिनाउन नसकेको बजारमा चिनाउँदै वस्तु क्वालिटीको यो छ है भनेर चिनाउँदैछौँ। अहिले पनि मैले भने आज तपाईँ हेर्नुहोस् त, हामी यहाँ बसेर बोलिरहेका छौँ, हामी आज बल्खुमा छौँ किसान टेलिभिजनमा। हामी बल्खुमा हामी तरकारी बजारको माथि छौँ। यही बजारमा तपाईँको छिमेकी मुलुक भारतबाट तरकारी आउँछ तर त्यही कर्णाली प्रदेशको तरकारी हामीले यहाँनिर ल्याएर भारतबाट आएको आलु चाहिँ 30 रुपियाँमा यहाँ बिक्री होला तर कर्णालीको आलु चाहिँ यहाँ 60 रुपियाँ हुन्छ भन्दाखेरि हामी 30 रुपियाँको आलु किनेर खान्छौँ। त्यसको अर्थ हामीले यहाँका चाहिँ क्वालिटीका ग्राहकहरूसँग पुर्याउन सकेनौँ। हो, मैले अघि नै भने नि त, एउटा त हामी ट्रेड लिङ्कमा अझै बनिसकेका छैन। ट्रेड लिङ्क बन्नु बिजनेस त नेटवर्कलाई ह्यान्डलिङ गर्ने हो नि होइन। तपाईँले इन्डियन बिजनेस एग्री बिजनेसको नेटवर्क ग्लोबलमा सबभन्दा ठुलो नेटवर्क भित्र पर्छ तर नेपालको आफ्नो नेटवर्क कति छ होइन। हामी त टेलिफोन कलको आधारमा व्यापार गरिरहेन हो। दोस्रो कुरा अघि पनि मैले भने हामीसँग त स्किलै छैन नि होइन। पहिला त उत्पादनै हो, प्रोडक्सन बेस त बलियो हुनु पऱ्यो नि त। प्रोडक्सन बेस बलियो हुनु पऱ्यो, इयर राउन्ड सप्लाई हुनु पऱ्यो र व्यापारीलाई त सबै थोक चाहिन्छ
भनेपछि हामीले पहिला गर्ने भनेको प्रोडक्सन बेसलाई स्ट्रङ गर्ने हो। अनि प्रोडक्सन बेस स्ट्रङ हुने बित्तिकै प्रोडक्सनलाई इयर राउन्ड सप्लाई र डाइभर्सिफिकेसन गर्ने हो। त्यो हुने बित्तिकै अनि हामी ट्रेड लिङ्कमा आउन सक्छौँ। तर अहिले पनि हाम्रो समस्या के भने आज छ भोलि छैन, आधी ट्रक छ पुरा ट्रक छैन। अब सचिव हामी कार्यक्रमको अन्तिममा छौँ। यो कृषि क्षेत्र विशेष गरी किसानलाई हामीले हेर्ने दृष्टिकोण फरक छ नि। त्यो यहाँ मात्रै होइन, तपाईँ अरू ठाउँमा पनि हेर्नुभयो भने हामी पढ्दाखेरि भन्थ्यौँ जापानमा खेती गर्नेको त बिहा नै हुन छोड्यो भनेर पढ्न पाइन्थ्यो भने किसानलाई हेर्ने दृष्टिकोण सबैले चेन्ज गर्नुपर्छ। यहीँ पनि अरू मुलुकमा त चेन्ज भइसक्यो। भयो। तपाईँ हेर्नुहोस् त इजरायलमा हेलिकप्टरमा पानी बोकेर माटो बोकेर लगाएर चाहिँ खेती गरेर त्यो चेन्ज गर्नुपर्छ। त्यो चेन्ज गर्दा तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ। मैले त के आज विश्वले त त्यसलाई पनि त पाठ सिकिरहेको छ। मैले त के भन्छु भने किसानको लागि सम्मान दिने कुरामा यहाँ बसमा डोको बोकेर आएको किसानलाई जुन बेला सिट छोड्ने वातावरण बन्दैन नि, हाम्रो समाजले त्यो कुरा गर्दैन। तरकारी बोकेर आएको छ नि डोकोमा, तरकारी बोकेर आएको डोकोको किसानलाई जब काठमाडौँको रिङ रोडमा बसमा चढ्दाखेरि बसेको मान्छेले सिट छोड्नु पर्यो नि त। ऊ त उसको अन्नदाता हो नि त। अन्नदातालाई सम्मान दिन्छ, जीवन हो, जीवन बचाउने त। कोठामा गएर खाने त्यही हो भने त्यो डोको बोकेर उभिएर यसो ग्यालरीमा उभिराखेको हुन्छ, सिटमा बसेको मान्छे अर्को बसिरहेको छ। हाम्रो समाजले त्यो दृष्टिकोण दिएको छैन। अहिले पनि खेती गर्नेलाई घर परिवारको छोरोलाई पनि केही नगरे खेती गरी खालस् भन्छन्। त्यो त सम्मानपूर्ण पेसा हो भन्ने कुरालाई हामी सबैले आत्मसात गर्नुपर्छ र हरेक समाजको तह तब्काबाट त्यसलाई सपोर्ट र सम्मान दिनु। आत्मसम्मान र स्वाभिमानको पेसा कृषि बनाउनु पर्यो। हो, बन्न नसक्नु हाम्रो दुर्भाग्य हो। एकदमै। त्यो बने त यहाँले भने जस्तो भोलुमा उत्पादन त गाह्रै छैन नि सचिवज्यू। हो, त्यो आउँछ। अब जब जस्तो बिस्तारै तपाईँ भन्दै हुनुहुन्छ नि आत्मसम्मान। अहिले अब म अस्ति पनि कुरा गर्दै थिएँ, 100वटा बाख्रा छन् होइन, उसले मजाले पालेको छ, फ्यामिली छ। तपाईँले एउटा कार राख्न सक्छ, बाटो पुग्यो भनेपछि एउटा उदाहरण दिनुहोस् न, किसानले पनि कार चढ्न सक्छ भने के बजारमा पसलेले मात्रै कार चढ्ने हो र भनेपछि उसले जोसँग पैसा कमाउन सक्ने क्षमता छ, उसले चाहिँ जीवनमा चाहिँ सुख सुविधा चाहिँ सुविधाभोगी बन्ने हो नि त भनेपछि किसानले पनि त्यो क्वालिटीको लाइफ बिताउन सक्छ है होइन। आत्मसम्मान साथ त्यो चाहिँ बजारमा बस्ने ट्रेड गर्ने भन्दा भिन्न होइन, ऊ पनि एउटा व्यापारी हो तर आत्मसम्मान साथ जान सक्छ भन्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। र अहिले युवा व्यवसायमा त्यो आएको छ। तपाईँहरूले पछिल्लो पटक केही परिवर्तन भएको छ। हो, एकदमै। अहिले तपाईँको ब्लकमा गर्ने, अलिक फार्महरू खोल्ने, फार्म हाउसहरू खोल्ने र अलिकति कमर्सियल प्रोडक्सन गर्ने खालको जुन पद्धति आएको छ त्यो हिसाबले जुन आम परम्परागत रूपमा खेती गर्ने किसानको आत्मसम्मानमा त उसको फरक छ। सर यहाँको आफ्नो अब कर्णाली प्रदेशको बसाइको कार्यकालभरि प्लान के छ? मेरो कार्यकालमा म यो कर्णाली प्रदेश अघि पनि हामीले भन्यो महँगो खाद्यान्न चाहिँ त्यहाँसम्म पुग्नुपर्ने अवस्था, आम्दानीको स्रोतहरू अझै कम भएको अवस्था र त्यहाँका मान्छेहरू धेरै बाहिर गएर चाहिँ रोजगारीको सिर्जना गर्नुपर्ने र कमाएर ल्याएर बाँच्नुपर्ने अवस्था र परिवार पाल्नुपर्ने अवस्था, यसलाई अन्त्य गर्न आफ्नो कार्यकालभरिमा म यो चाहिँ गर्छु भने यहाँको एम चाहिँ के छ? होइन, मैले अघि पनि भने कर्णाली प्रदेश डिस्टिङ्क्ट कम्पेरेटिभ एडभान्टेज भएको प्रदेश हो। भूगोलका चुनौतीहरू छन् तर पनि त्यहाँ धेरै राम्रो अवसरहरू पनि छन् भने हामीले ती अवसरहरू जस्तो फलफुल खेती, पशुपालनमा हामी असाध्यै राम्रो जान्छौँ, गइरहेका छौँ र फलफुल खेतीमा असाध्यै राम्रो गर्न सक्छौँ, त्यसमा गइरहेका छौँ। त्यसका अतिरिक्त हामीले त्यसलाई मार्केटसँग जोड्ने विषय, पूर्वाधारहरू बनाउने विषयमा हामी प्रयासरत छौँ र एउटा कम्प्रिहेन्सिभ सपोर्ट सिस्टम हामी क्रिएट गर्छौँ किसानका लागि। त्यो सपोर्ट सिस्टमले आम खेती गर्ने किसानलाई तपाईँको कर्णाली प्रदेशमा खेती गऱ्यो भने यो सुविधा पाइन्छ है भन्ने खालले हामी तयारी गर्दैछौँ र त्यो भनेको आम किसानका लागि हुन्छ। त्यसले गर्दा त्यहाँका डिस्टिङ्क्ट कम्पेरेटिभ एडभान्टेजलाई नै अगाडि ल्याउने मेरो प्रयास हुन्छ। समय दिनुभयो, आइदिनु भयो, व्यस्त समयका बावजुद पनि सजिलो यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई पनि कुरा राख्ने अवसर दिनुभयो, कर्णाली जस्तो प्रदेशलाई यो ठाउँमा बोल्ने मौका दिनुभयो, त्यसका लागि धन्यवाद। हस्, आजको कार्यक्रममा हामीले कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रसँग कुराकानी गऱ्यौँ। समग्रमा छलफलको निष्कर्ष यो पनि हो कि अब कृषिलाई आधुनिक प्रविधि मार्फत अझ मोडर्न कृषि भनौँ, व्यावसायिक कृषि, रूपान्तरित कृषिसँगै उत्पादनमा अलिकति छिमेकी मुलुकसँग प्रतिस्पर्धा गर्न सक्ने प्रतिस्पर्धात्मक उत्पादनमूलक कृषि प्रणालीमा जब जान सक्दैनौँ तब देशको समृद्धि, समुदायको समृद्धि, आम किसानको समृद्धि, आम मानिसको समृद्धि र जो त्यस क्षेत्रसँग लाग्नुभएका व्यक्तिहरूको समृद्धि हुन सक्दैन। समृद्धि नारामा होइन, समृद्धि व्यवहारमा ल्याउन, उत्पादनको वृद्धि, गुणस्तरीयमा चाहिँ वृद्धिसँगै हामी अझ भनौँ अर्ग्यानिक उत्पादन, पछिल्लो पटक अहिले अर्ग्यानिकको पनि चर्चा चलिरहेको छ, अर्ग्यानिक उत्पादन पनि लाग्नु जरुर छ। आजको कार्यक्रम हेरिदिनु भयो, तपाईँ सबै दर्शकलाई धन्यवाद दिन चाहन्छु। राष्ट्रको शान हाम्रो किसान, तपाईँ हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।